गर्ने हो, पिक्चर घरमा पनि अहिले गर्ने हो। ल ल लेखौँ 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 स्कुलबाट आएपछि, यो स्कुलबाट आएपछि नाइ नाइ अहिले लेख्ने हो, नाइ के ना अहिले लेख्ने हो। आँगा गोद्नु नि हुँदैन, ए लु माम आइस यस्तो ल, यति मात्रै लेखेर अनि माम खाने ल, यति मात्रै, यति मात्रै, यो चाहिँ स्कुलबाट आएपछि गर्ने ल छोरो। छैन दाली माम छ, छैन यो बलाले आएको हो।